Ha, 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 ha. Ahem. Ha, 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 ha. अब अलिकति उज्याए ठ्याक्कै यो सानो पेटा तानेर त्यो तानेर फेरि अलिकति भस्त्रिका उज्याई भ्रामरी ओम ओम फेरि भस्त्रिका अब अलिकति चन्द्र सूर्य ध्वनि सहितको कपालमाथि यो चन्द्र भनेको यो देब्रे भयो यहाँ हम मन्त्र हम ध्वनि सूर्य भनेको चाहिँ यो दाहिने यहाँ छम ध्वनि अरे
यसलाई हामी छोटो छोटो पनि गर्न सक्छौँ है अब हामीले यति गऱ्यौँ भने हाम्रो यो नाडी चाहिँ यसले एकदम शुद्धिकरण गर्छ। यसपछि हामीले अनुलोम विलोम, त्यो अनुलोम विलोम पनि हामीले यहाँ ध्वनिसहितकै चाहिँ हामीले यहाँ गर्ने हो। यहाँ चाहिँ निकै प्रभावकारी हुन्छ यो ध्वनिसहितको अनुलोम विलोम। जालन्धर बन्द गर्ने यसरी अर्को नाकबाट बाहिर अब त्यस्तै हामीहरूको यो चन्द्र या सूर्यमा अवरोध छ, बन्द छ भने त्यस्तो अवस्थामा हामीले चन्द्र भस्त्रिका र सूर्य भस्त्रिका पनि गर्न सक्छौँ। हामीले यो चन्द्र भस्त्रिका चाहिँ यहाँ दाहिने नाक बन्द गरेर अब सूर्य भस्त्रिका फेरि यसैबाट श्वास हामीले तान्नुपर्छ। अर्कोबाट बाहिर फेरि भस्त्रिका यसरी हामीले शोधन र शुद्धिकरण र जागरण र अनि त्यो ऊर्जाको जैविक विद्युत ऊर्जाको विकास र भण्डारण, यसबाट हामीले यो यस्ता धेरै धेरै चाहिँ हामीले फाइदा पाउन सक्छौँ। र अब
अलिकति हामी यसलाई स्वादिष्ठान चक्रको लागि केही व्यायाम पनि व्यायाम यो स्वादिष्ठान चक्रको अभ्यासद्वारा हामीहरूले यसबाट धेरै धेरै कुराहरू एउटा सौन्दर्य सुन्दरता अर्को युवापन युवा जोस र जाँगर हामी त्यो वृद्धपन त नजिकै आउँदै आउँदैन हामीले नियमित गर्न सकेको खण्डमा अर्को चाहिँ हाम्रो यो महिलाहरूको गर्भाशयलाई त असाध्यै राम्रो असाध्यै फाइदा डिम्बाशय गर्भाशय महिनावारीको समस्याहरूबाट पुरा बच्न बचाउन सक्छ भने पुरुषहरूको प्रोस्टेट ग्ल्यान्डहरू यो मूत्र थैलीहरू जो हामीहरूको युरिन इन्फेक्सन हुनेदेखि लिएर हामीहरूको जो पिसाबबाट अत्यधिक मात्रामा हामीहरूको ऊर्जाहरू त्यहाँबाट बग्ने गरेको हुन्छ। जुन त्यो अत्यधिक मात्रामा बग्ने गरेको त्यो प्रक्रियालाई हामीले यदि रोक्नु छ भने हामीले यो स्वादिष्ठान चक्रको अत्यधिक मात्रामा अभ्यास गर्नै पर्छ। डामर तन्त्र भन्ने छ एउटा शास्त्र, जुन डामर तन्त्र शिवले पार्वतीलाई बताउनु भएको, शिव र पार्वतीको संवाद पाइन्छ त्यहाँनिर। या शिवाम्बु भन्छ, त्यसमा स्वमूत्र आफ्नो स्वमूत्रद्वारा चिकित्सा गर्ने पद्धति र विज्ञानको विषयमा चर्चा गरिएको छ। चाहिँ आफ्नै स्वमूत्रबाट हामी कसरी चाहिँ स्वस्थ रहन सक्छौँ बिना औषधि। र अब त्यो डामर तन्त्रमा चाहिँ यहाँसम्म वर्णन गरिएको छ कि उच्च कोटिको सिद्धिसम्म पनि प्राप्त गर्न सक्छ भनेर यसरी वर्णन गरिएको छ। त्यो हेर्दाखेरिमा के देखिन्छ त भन्दाखेरिमा जो हामीले मानिलिउँ 2200 क्यालोरी हामीले भोजन चाहिँ गऱ्यौँ हामीले, हाम्रो 2000 देखि 2200 क्यालोरी तयारी भयो, ऊर्जा बन्यो। तर त्यो जुन चाहिँ कति दुःख गरेर कति महँगो पैसा तिरेर मेहनत गरेर हामीले तयारी गरेर अनि त्यसलाई चाहिँ शरीरले पाचन प्रणालीले राम्रोसँग पचाएर त्यसलाई रस रसायन पोषक तत्व पोषण तत्व तयारी अवस्थामा बनाएको त्यो 2200 क्यालोरी चाहिँ त्यो रस रसायन अब हाम्रो शरीरको ग्रन्थीहरू, हाम्रो शरीरका विशेष अङ्गहरू, नली नसा नाडीहरू त्यो यति अस्वस्थ हुन्छ, यति कमजोर र दुर्बल हुन्छ, यति त्यो निष्क्रिय हुन्छ कि त्यो शरीरले 2200 क्यालोरी बनाएको त्यो क्यालोरीलाई मुस्किलले अलिक राम्रो छ भने आधा क्यालोरी शरीर अवशोषित गर्छ। अझ कमजोर छ भनेदेखि त 2200 मा 500-700 क्यालोरी चाहिँ शरीरले लिन्छ, अरू सबै क्यालोरी चाहिँ पिसाबबाट बाहिर फालिदिन्छ। अनि जो स्वमूत्र पान गर्ने स्वमूत्र चिकित्सा गर्नेहरूले अब त्यो जुन चाहिँ नै हाम्रो शरीरले हाम्रो शरीरको हरेक अङ्गलाई खुवाउनुलाई पोषक तत्व पुष्ट बनाउनको लागि तयारी बनाएको त्यो तत्व जब पिसाबबाट चाहिँ बाहिर फालिदिन्छ अनि त्यसलाई तुरुन्तै यदि सेवन गर्यो भनेदेखि
अब फेरि उसले चाहिँ नि अर्को दाल भात तरकारी चाहिँ नि खाएर त्यो मेहनत गरेर बनाउनु परेन, किनकि त्यहाँ अब 500-700 क्यालोरी चाहिँ शरीरले लिएको छ, अरू चाहिँ नि अब सबै त्यो बाहिर फालेको छ नि, हौ त्यो चाहिँ अब तुरुन्तै चाहिँ उसले चाहिँ नि फेरि दोबारा हामीले चाहिँ त्यो समुद्र पान गऱ्यौँ भने अनि त्यो चाहिँ नि शरीरले अवशोषित गर्छ भन्ने मान्यता छ। त्यो चाहिँ यो समुद्र चिकित्सा यो हाम्रो यहाँ मात्रै होइन, अब विदेशतिर पनि यसको व्यापक निकै चाहिँ नि क्लिनिक खोलेर नै यसको चर्चा प्रचार र उपचार गरेको पाइन्छ। भला हामीलाई सिधै हेर्दाखेरि र सुन्दाखेरिमा यो अलिकति घृणा जस्तो लाग्छ, तर यो एउटा हामीले बुझ्न सकेको खण्डमा यो अत्यन्त अत्यन्त यो बहुउपयोगी हुन सक्छ। र हामीले यहाँ धेरै यस्ता चाहिँ मानिसहरू पनि भेट्न सक्छौँ जो गोमूत्र र स्वमूत्रको सेवनले क्यान्सर जस्तो घातक रोग पनि चाहिँ नि निको भएको उदाहरणहरू चाहिँ पाइन्छ र पाइएको छ। त यस्तो अवस्था जुन हाम्रो हुन्छ त त्यो हुनुको मूल कारण के त भन्दाखेरिमा अब 2000 क्यालोरी छ, 5000 क्यालोरी मात्रै चाहिँ नि शरीरले अवशोषित गरेको छ, अरू 1500 क्यालोरी चाहिँ नि अब हाम्रो पिसाबबाट फालिदिइरहेको हुन्छ भने यो त दुःख लाग्दो कुरो भयो नि। त्यत्रो मेहनत गरेर खर्च गरेर तयारी गरेको त्यो अमृतमय त्यो रसलाई जब फालिदिन्छ भने त्यो त दुःखको कुरो भयो नि। अब त्यसलाई हामीले 2000 क्यालोरीमा 2000 क्यालोरी शरीरले अवशोषित गराउने त्यस्तो हामीले कुनै अभ्यास गर्नु छ भने त्यो अभ्यास हो यो स्वादिष्ठान चक्रको अभ्यास। जसले स्वादिष्ठान चक्रको राम्रो अभ्यास गरेको छ भने अब उसले चाहिँ नि कमसे कम चाहिँ नि 2000 क्यालोरीमा 200-400 क्यालोरी खेर जाला, अरू सबै क्यालोरी जति त्यो ऊर्जाहरू रस रसायनहरू शरीरले अवशोषित गर्न सक्ने क्षमतावान बनाइदिन्छ यो स्वादिष्ठान चक्रको जुन अहिले हामीले गरेको अभ्यासले चाहिँ। त्यति हुन सक्यो र हुन सक्छ भने त्योभन्दा ठुलो उपलब्धि अरू के हुन सक्छ त, के हुन्छ त? भने त्यसको लागि पनि हामीहरूले जो अनावश्यक हामीले चाहिँ जो श्रम समय खर्च हामी गरिरहेको छौँ, अब त्यसबाट बचाउन सक्छौँ भने यो निकै ठुलो उपलब्धि हो नि त। त्यसको लागि चाहिँ हामीहरूले यो वम बीज मन्त्र, स्वादिष्ठान चक्र, अर्धचन्द्रमा यन्त्र, दुध जस्तो सेतो रङ र राकिनी महाशक्ति महादेवीको हामीले अत्यधिक मात्रामा आराधना गर्दै यो अत्यन्त राम्रो व्यायाम मानिन्छ। यो हामीहरू कुर्सीमा बसेर, सोफामा बसेर, खाटमा बसेर पनि गरिराख्न सकिन्छ। यसले हाम्रो स्वादिष्ठान चक्रलाई असाध्यै राम्रो चाहिँ गतिशील र क्रियाशील र पुरा यसले स्वस्थ तन्दुरुस्ती निरोगी बनाउनुमा असाध्यै राम्रो, थोरै हेर्दा सानो व्यायाम, थोरै व्यायाम, हल्का व्यायाम, तर फाइदा यसबाट हामी धेरै पाउन सक्छौँ। त यो चाहिँ हामीले जतिखेर पनि गर्ने कोसिस गरौँ। जब समय र त्यस्तो अनुकूल मिल्छ भने खेर नफालौँ। हामी गफ गर्दैछौँ भने पनि खुट्टा हल्लाइहाल्ने, हामी टिभी हेर्दैछौँ भने खुट्टा हल्लाइहाल्ने, हामी त्यसै बसिरहेका छौँ भने पनि खुट्टा यसरी हल्लाइहाल्ने। यसले हाम्रो यो स्वादिष्ठान चक्रलाई निष्क्रिय हुनबाट बचाउँछ। यसले चाहिँ स्वादिष्ठान चक्र अत्यन्त हाम्रो बहुमूल्य हाम्रो जो चाहिँ यसले अमृतमय रस रसायनहरू निर्माण गर्ने, विकास गर्ने, व्यवस्थापन गर्ने, शुद्धिकरण गर्ने, एकदम युवा चाहिँ प्रजनन हर्मोन्स बनाउने र अत्यन्त असल र उत्तम र उच्च कोटिको सन्तान बनाउने यस्ता धेरै चाहिँ फाइदाहरू हामीले पाउन सक्छौँ।
यो हामीले नित्य र नियमित र निरन्तरता दिनु अत्यन्त जरुरी हुन्छ। हामी कहिले गर्ने कहिले नगर्ने गऱ्यौँ भने सायद हामीले त्यो जति हामीले फाइदा पाउनु पर्ने थियो त्यो नपाउन सक्छौँ। हामीले कोसिस गरौँ, थोरै होस्, सुरुमा हामी धेरै गर्न नसके पनि थोरै गरौँ, अलिअलि गरौँ र पछि हामीले यसलाई बिस्तारै बढाउँदै हामी अत्यधिक मात्रामा गर्न सक्छौँ र पछि गएर हामीलाई यसको बानी नै हुन्छ, आदत नै हुन्छ। पछि गएर त हामीले बानी आदत बन्यो भने जसरी त्यो रक्सी खाने मान्छेले, चुरोट बिडी खाने मान्छेले त्यसमा बानी भयो भने त्यो नभई हुँदैन। त्यसरी नै हाम्रो यो व्यायाम गर्ने हामीलाई बानी आदत बन्यो भने यो गरेन भने त अब हाम्रो मन त मान्दैन। त्यस्तो हामी बन्न र बनाउनु पर्छ हामीले चाहिँ, र त्यो कोसिस गरौँ। आज हाम्रो समय सकिसकेको छ। हामी यस्तै विधा र विषय लिएर फेरि भेट गर्ने नै छौँ। आजलाई हामी सबैको कल्याण र आफ्नो पनि कल्याणको कामना गर्दै बिदा हौँ। ओम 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 ओम। शोभा बहिनी